क्यानाडा जान पनि सकिन्छ है, फेरि क्यानाडा जान पनि सकिन्छ अहिले एकैछिनमा है। क्यानाडा चाहिँ हिँडेर जाने भनेपछि चाहिँ बाटो यस्तो छ हेर्नु ल, क्यानाडा छिर्ने बाटो यो बाख्राकोटतिर जाने जस्तो त बाटो त। ल म अहिले चाहिँ फाइनली क्यानाडाको बोर्डरमा आउँदैछु होइन। अब यहाँ अब यो चाहिँ गाडीहरू चाहिँ सबै यो क्यानाडाबाट युएस छिर्नलाई लाइन लागेको गाडीहरू हो होइन। यहाँबाट चाहिँ युएस छिर्दाखेरि चाहिँ मान्छेहरू यहाँ क्यानाडाको मान्छे युएसको मान्छे क्यानाडा आएर काम गर्ने यताउति पनि गर्दो रहेछ। त्यही अनि मलाई भित्र छिन्दिएन भने चाहिँ म फेरि फर्केर अमेरिकातिर जान्छु पारितिर। त्यो ढुङ्गामा चढेर चाहिँ हामी चाहिँ अहिले नायग्रा फल्स हेर्न जान्छौँ, त्यो तलको खोलाबाट। अब हाम्रो यो लाएर 12 चोटि नायग्रा फल्स आएको मान्छेले लाएर देखाउँछ हामीलाई अहिले यो 12 चोटि। टोली गुड मर्निङ है, गुड मर्निङ बकालो। फेरि अब जाक्यो टोली वहाँ नायग्रा फल्स हेर्न दिउँसोमा उज्यालोमा। राति आएर बस्यो होटलमा मजासँग। अब चाहिँ टक्क बिहानमा चाहिँ नायग्रा फल्स गएर त्यहाँ ढुङ्गा चढेर अनि ढुङ्गा चढेर के को सेन्ट आयो यस्तो? यो त त्यो रोजमरी तेल जस्तो छ क्या त्यो पछाडि गयो हटाउनु त। अब हामी गएर चाहिँ त्यहाँनिर टक्क लाएर ढुङ्गासुङ्गा चढेर हाम्रो कन्नाडा साइडतिरबाट हेर्ने हो आज हामीले चाहिँ नायग्रा फल्स होइन। क्यानाडा छिर्ने बाटो ल पुगेर म उता गएर एउटा फोटो लिएर आइहाल्छु ल। यहाँनिरबाट चाहिँ थ्याङ्क यू फर भिजिटिङ नायग्रा फल्स। यहाँबाट चाहिँ पेडेस्ट्रियन एक्सेस टु क्यानाडा रहेछ ल। क्यानाडा चाहिँ हिँडेर जाने भनेपछि चाहिँ बाटो यस्तो छ हेर्नु ल, क्यानाडा छिर्ने बाटो यो। यो त घरको पछाडि यो पालीकोठामा जाने बाटो जस्तो छ नि त यो त, बाख्राकोटतिर जाने जस्तो त बाटो त। नो बाइसाइकल्स एन्ड वाक वे। है गाइज यो हामी चाहिँ अहिले यतातिर चाहिँ अमेरिका हो, त्यो पारीको बजार देखेको चाहिँ त्यो क्यानाडा हो। अनि क्यानाडा चाहिँ हिँडेर छिर्ने बाटो चाहिँ यो रहेछ। अब म यहाँ ट्राई गर्छु होइन, भित्र छिर्न पाउँछु कि पाउँदैन। पायो भने चाहिँ उता पारी त्यहाँ पारी गएर एक दुईवटा फोटो खिचेर जाँदैन म आइहाल्छु के आफै सोध्नु। यहाँबाट त्यहाँ हिँड्न कति बेर लाग्ला क्या? यहाँबाट त्यहाँ नायग्रा फल्स हिँड्ने आदि त अमेरिकन बोर्डर सिक्युरिटीको पास गरिसकेपछि म चाहिँ अहिले रेनबो ब्रिजमा छु होइन। यो रेनबो ब्रिजबाट चाहिँ खासमा यो ब्रिजको यो तल यो नायग्रा फल्सले चाहिँ यतातिर युएस र उतातिर चाहिँ क्यानाडा छुट्याउँछ। अब म चाहिँ क्यानाडा जाँदैछु होइन। लेट्स सी अब मलाई लाग्छ आई एम प्रिटी स्योर दे विल लेट मी इन होइन। या इफ दे डोन्ट लेट मी इन आई विल जस्ट कम ब्याक। बट दिस इज द रेनबो ब्रिज एन्ड दिस इज द नायग्रा रिभर एन्ड नायग्रा फल्स इज जस्ट राइट देयर। ल म अहिले चाहिँ फाइनली क्यानाडाको बोर्डरमा आउँदैछु होइन। अब यहाँ चाहिँ बोर्डरमा आई थिङ्क आई जस्ट निड अ पासपोर्ट। मलाई लाग्छ पासपोर्ट मात्रै चाहिन्छ। लेट्स सी इफ दे विल लेट मी इन अर न। अनि मलाई भित्र छिन्दिएन भने चाहिँ म फेरि फर्केर अमेरिकातिर जान्छु पारितिर। You know what? Finally I'm in Canada now, so they let me in. Woo! So yeah, so this is Canada, guys. This is Crown Plaza from the Canada. Yeah, so I'm just looking at the view of the other side of the Niagara Falls. Looks so good, so unreal. Alright, Canada घुमिसकेपछि I'm going back to US again. So they need a $1 note to pass through that gate. Alright, so यता आउँदा चाहिँ पैसा लागेन, but उतातिर जाँदाखेरि चाहिँ पैसा लाग्दो रहेछ. Let's see, ल मैले $1 को हालेँ हैन. See if that if I get the coins. Okay.
युएसबाट यो पुल क्रस गरेर क्यानाडातिर छिर्दाखेरि चाहिँ पैसा नलाग्दो रहेछ, तर क्यानाडाबाट युएस आउँदाखेरि चाहिँ $1 हाल्नु पर्दो रहेछ। अनि त्यसपछि हामीलाई 4वटा क्वाइन दिँदो रहेछ। अनि त्यो क्वाइन हालिसकेपछि यसरी गेट खोल्दो रहेछ। बेसिकल्ली दिस इज अ बोर्डर। To United States. Alright, so यहाँबाट चाहिँ म अब युनाइटेड स्टेटतिर ब्याक। क्यानाडा साइडको नायग्रा फल्सबाट चाहिँ क्विक टुर हानेर आइ एम गोइङ ब्याक टु युएस नाउ। अब त्यहाँ गएर चाहिँ हामीहरूले चाहिँ त्यो पुलबाट माथिबाट तल झरेर डुङ्गामा चढेर हामीले नायग्रा फल्सलाई अझै नजिकबाट हेर्छौँ है गाइज। दायाँमा कतै पनि नजानु होला, स्टे ट्युन। अलराइट, त्यहाँ तल तपाईँहरूले डुङ्गा देख्नु भएको होला। खासमा त्यो डुङ्गामा चढेर चाहिँ हामी चाहिँ अहिले नायग्रा फल्स हेर्न जान्छौँ त्यो तलको खोलाबाट। सो आज रमाइलो हुनेवाला छ। अलराइट, सो इट्स लाइक a 10 minutes वक ब्याक टु युएस। यो भएको म अहिले भएको ब्रिज चाहिँ खासमा यसलाई चाहिँ स्टोरी ब्रिज भन्छ। यो स्टोरी ब्रिज चाहिँ खासमा युएस र क्यानाडाको बोर्डर हो। सो पानी पनि सफा रहेछ एकदम ग्रिन। अब यो चाहिँ गाडीहरू चाहिँ सबै यो क्यानाडाबाट युएस छिर्नलाई लाइन लागेको गाडीहरू हो होइन। यहाँबाट चाहिँ युएस छिर्दाखेरि चाहिँ मान्छेहरू यहाँ क्यानाडाको मान्छे युएस, युएसको मान्छे क्यानाडा आएर काम गर्ने यताउति पनि गर्दो रहेछ। सो सबै लाइन चाहिँ युएसको बोर्डर छिर्ने लाइन हो। क्यानाडाबाट अब युएस आउनु पऱ्यो भने गाडीमा लगाएपछि यही है बोर्डर चाहिँ। अब बोर्डर चाहिँ अरू पनि होला होइन, किनभने अब युएस पनि यत्रो ठुलो छ, क्यानाडासँग धेरै ठाउँमा जोडिएको छ होइन। तर अब सायद आई थिङ्क न्युयोर्क छिर्नको लागि अथवा यो नायग्रा फल्स सिटी छिर्नको लागि चाहिँ बोर्डर यही हो। अब चाहिँ यहाँ म चाहिँ फेरि युएसमा रिइन्ट्री हुँदैछु होइन। अनि रिइन्ट्री भएर चाहिँ अब म दाइहरूलाई भेट्छु अनि हामी चाहिँ त्यो डुङ्गा चढ्न जान्छौँ। जहाँबाट छिरेको थियो त्यहीँ आइपुगेँ। लगाएपछि कति रमाइलो हेर्नु है। ल 20 to 25 मिनट्समा क्यानाडा गएर टक्कर घुमेर फेरि युएस आइहाल्यो होइन। समटाइम आइ एम फिलिङ भेरी लाइक ग्रेटफुल टु माई लाइफ एन्ड ग्रेटफुल टु अल द पिपल द्याट मेड दिस पोसिबल होइन। दिस लाइफ यु नेभर नो होइन। मैले ड्रिमै गरेको थिएन कि युएस आएर यसरी इजिली हेलो हाई गरेको भरमा क्यानाडा पुगिन्छ भन्ने कुरा होइन। अफिसर्स वर लाइक जस्ट फाइन, यु क्यान गो। They checked my passport and when I come back and they're like, yeah, welcome back, because they knew me because I just left like 20 minutes ago. So yeah, nice, very nice experience. आज चाहिँ हाम्रो अर्को प्लान के छ भने डुङ्गा चढेर नायग्रा फल्सलाई नजिकबाट हेर्ने। त्यसको लागि मेड अफ द मिस्ट भन्ने डुङ्गा हुँदो रहेछ। त्यो चाहिँ हामीले टिकट लिएर अब लाग्यौँ हामी डुङ्गाबाट नायग्रा फल्स हेर्नेतर्फ। अघि हामी माथि थियो होइन, माथिबाट चाहिँ तल आयो। अब हामी यहाँबाट जाउँ यार, यही बोट अलि चाँडो हिँड्यौँ भने हामीले यही बोट भेटाउँछौँ क्या। यस्तो दिन रहेछ यो के हो योमा बर्साती होइन, रेनकोट दिँदो रहेछ। अब त्यहाँ चाहिँ किनभने हामी त झरनाको छेउमा जाने यो पानीहरू आउँछ नि त। अब हाम्रो यो लाएर 12 चोटि नायग्रा फल्स आएको मान्छेले लाएर देखाउँछ हामीलाई अहिले यो 12 चोटि नै ल अनि यस्तो लाइयो रेनबो हाम्रो रेनकोट लाइयो होइन। टोलीहरू सब रेनकोट लाएर एकदम रेडी छ लाउने होइन। म त अब ठाउँमै पुगेर लाउँछु लाइयो। अब यहाँबाट चाहिँ हामी नायग्रा फल्स चाहिँ एकदम हेर्न लायो एकदम। ठिक छ नि दाइ? बढिया बढिया चट्टोला डुङ्गा चढिन्छ, गइन्छ झरनामा, गइन्छ खल्लीबल्ली जिन्दगी। हराले गयो रोपाई छ यार, रोपाई गर्न नि क्या दोबारखेल उमेश दोबारखेलमा अब फेरि झन्झुपो होला रोटा रोटा रोटा
अगाडि बढ्यो भनेपछि ल सुरु भयो ल त्यो पारिबाट चाहिँ त्यही त त्यो चाहिँ क्यानाडातिरको टोलीको डुङ्गा हो खासमा चाहिँ युएसतिरको डुङ्गामा चाहिँ यो निलो कलरको लगाउँदो रहेछ अनि क्यानाडातिरकोले चाहिँ रातो के पिङ्क कलरको लगाएर चढ्दो रहेछ नि चाहिँ लास्ट चाहिँ हाउलाङ्डै छ समाते त यस्तै समात त चल्दा यार यहाँ त पार्नु पर्ने रहेछ नि त यहाँ त ठन्डी भयो ठन्डी महिना जाडो छ अनि सुरेशजी के भन्नु छ हजुरलाई मलाई चाहिँ आज यो नायरा फल घुम्नु पाउँदा म अत्यन्तै खुसी छु म यो आज मेरो भाइ अस्ट्रेलियाबाट आएर हामी यता घुम्न आएका छौँ सबै हामी 10 जनाको टोली सहित म पनि यहाँ फर्स्ट टाइम हुनुहुन्छ नायरा फलमा हिँड्दै गरेर ल गाइज अब चाहिँ हामी चाहिँ फर्किन लागेको यो नायग्रा फल्स हेरेर यो डुङ्गामा चढेर I hope you enjoyed my videos today. Say hello. Thank you. Alright, so keep on watching Saurak Vlogs. अझै न्युयोर्कको अझै धेरै भिडियोहरू लिएर म अरू भ्लग लिएर आउँछु यो चाहिँ नायग्रा फल्सको पार्ट थियो सकियो आई होप यु इन्जोयड मन पऱ्यो भने घ्याच लाएर लाइक हानिदिनुहोस् सब्सक्राइब हानिदिनुहोस् जे छ सब हानिदिनुहोस् सब फेरि बढ्दैन मलाई त हल्ला नगर्न हानिदिनुहोस् होइन अनि त्यसपछि त्यही हो कुराकानी त्यही हो आजलाई यति फेरि भेटौँला बाबाई